हेलो नमस्ते सबैजनामा। आज चाहिँ म काठमाडौँ राजाको गाउँमा छु है। अनि आज चाहिँ हाम्रो छाममा सानो बाबा भाइ बहिनी आउँदै हुनुहुन्छ। अनि म चाहिँ भर्खर नुहाएर अब एयरपोर्ट जाने तयारीमा छु। मसँग विवेक भाइ छन्, हाम्रो माइजूको छोरा। सबैलाई हाई गरिदेऊ पलकमा। अनि यिनी भाइ चाहिँ एकदम क्रेजी है, एकदम क्या बोल्न यताउता बाहिर हुन्छ नि त। त्यही भएर के भन ल दाइको भिडियोमा आज अब सबैजनाले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। छिट्टै वान के गरिदिनु होला। ल हामी चाहिँ अहिले बिहानको 6 बज्यो। ल भाइ चिया चेस। र यता चाहिँ चन्द्रगिरीको रिसोर्ट माथि टापुमा चाहिँ दुईटा चाहिँ हामीले सँगै देख्न सकिन्छ। ल एसी क्याब गफाडी भाइ। हामी चाहिँ बाटोमा छौँ। दाइ झन् यता हुनुहुन्छ, कार चाहिँ झ्यालै खोल्नु भन्नु होइन। यता झन् बाहिर जाने हेर्नु। हामी चाहिँ हाइवेमा छौँ अब कलङ्की पुग्न भाइ। हामीहरूलाई चाहिँ भेट्न छ भने चाहिँ नि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइदिनु होला है भाइलाई भेट्नको लागि। अनि थानकोट नै आइदिनु होला भेट्नलाई। नाचेको है त। मलाई गीत गाउन आउन्न, गीतै सुन्दैन। गीतै आउँदैन भने के गर्ने, अब यस्तै लाग्छ। एकदम क्या लास्ट क्रेजी क्या। यो मेरो स्कुल चाहिँ हो। भाइको स्कुल है। उयो ट्रक रोकेको तिम्रो स्कुलको नाम के हो? सुन्दरवन स्कुल अफ साइन्स हो। भाइको चाहिँ कलङ्की चोक। चाहिँ सामानलाई फुल खाजा किन्नको लागि चाहिँ फुल पसलमा आइसक्यो। देखाउनु न। हामीले चाहिँ फुल चाहिँ रोज्यौँ है। त लास्टै महँगो हो। दाजुले 500 पर पिस भन्नुहुन्छ। अब काठमाडौँमा मिलाउनु होला नि। अब ल हाम्रो चाहिँ फुलहरू खादाहरू चाहिँ रेडी भयो। अब दाइले हिसाब गर्दै हुनुहुन्छ। ल टक्क मिलाएर गर्ने दाइ कि कसरी हो भनेर गर्नु, टक्क बुझाएर। हजुर हजुर ल मिलाएर 1000मा सबै दिनु न है। ल हाम्रो चाहिँ प्याकिङ भयो फलावर पसल। ल एकदम मिलाएर दिनुभयो। भन्नु न हजुरको पसल कुन ठाउँमा हो, लोकेसन यसो। मेरो पसल चाहिँ कलङ्की मन्दिर ठ्याक्कै छेउमा छ। ल हामीले चाहिँ फुल किन्ने पसलमा भाइले औँठी किने। तिमीलाई त्यो औँठी कुन अम्लामा ठिक हुन्छ?
यसमा नि अडियो अब के भने अनि लगाइराख्ने अनि बल्ल बल्ल निकाल्ने ल ठिक छ खुसी छौ नि एकदमै दाइको तर्फबाट गिफ्ट है सानो राख्नु हजुरले स्न्याप बनाउनु स्न्यापहरू बनाउनु ठिकै हो फुलहरूलाई यहाँ चाहिँ हामी कालीमाटीमा जाममा परेको छौँ भर्खरै सानो जाम हो खुलिहाल्यो हामी दाजुभाइ चाहिँ नाच्नु है यहाँ पछाडि नाच्नु धुकुमको आमा सँगसँगै रमाउले भाइको स्पेसली भाइको हजुर नाचिरहनु भएको रिङ पाएर यहाँ चाहिँ हामी विष्णुमती पुलमा छौँ यहाँ चाहिँ एकदम पानी गनाउनु छ यो तलको खोला एकदमै गनाउनु छ यहाँ चाहिँ हामी त्रिपुरेश्वरमा छौँ मामाहरू के अङ्कल यहाँ चाहिँ बाँदरहरू मलाई यो चोकको नाम थाहा छैन किन भन्दा म यो एरियामा यता चाहिँ गाडीहरूको सोरुम छ सुजुकी महिन्द्रा सब गाडीहरूको सोरुम मात्रै छ धेरै थाहा पाएको दिस इज माइतीघर एरिया अनि हामी चाहिँ अब एयरपोर्टतिर जाँदैछौँ अब यहाँ मण्डला छ विच इज कस्तो राम्रो यहाँको रोड चाहिँ कस्तो राम्रो छ मलाई एकदम मनपर्छ हामी चाहिँ यहाँ बानेश्वर पुलतिर आइपुगेको छौँ यहाँ चाहिँ अहिले बालदेनजीले पुरै त्यो फुलहरू राखेर एकदम राम्रो गर्नुभएको छ चाहिँ हाम्रो संसद भवन हामी चाहिँ फुल खाँदा टक्क भाइसँग लिएर आयौँ एयरपोर्टको नजिक आइसक्यौँ काठमाडौँको गर्मीसँगै हाम्रो यात्रा अगाडि बढिरहेको छ गीत सुन्दै रमाइलो गर्दै अहिले काठमाडौँको रोड चाहिँ धेरै सुधार भयो अनि मर्निङ टाइममा त्यस्तो जाम पनि परेन राजाको गाउँ हो नि काठमाडौँ त्यही भएर अहिले चाहिँ राजा फेरि आए बालेन शाह खानदानी हो नि त्यो भयो नि शाहको बारेमा केही दुई शब्द भन्ने रे ल भन त बालेन शाहले एकदमै राम्रो गरेको छन् बालेन शाहले एकदमै सपोर्ट गर्नुपर्छ तपाईँहरूले जति मेरो प्लान रवि दाइले भन्दा बालेन शाहले धेरै सुधार गरिरहेका छन् जहाँ जाँछन् त्यहाँ तलबाट उस गरेर गइराखेका छन् सबैजनाले बालेन शाहलाई पनि सपोर्ट गर्नुपर्छ भाइको कुरासँगै मेरो कुरा पनि मेल खायो टक्क एयरपोर्ट यो चाहिँ छोड्न जाने चाहिँ पारीको गेटबाट हामी चाहिँ ल्याउन जान लाग्यो त्यही भएर चाहिँ यता वारीको गेटबाट जाँदैछौँ एकदम सो एक्साइटेड टक्क एयरपोर्ट साइड है यो चाहिँ हामी जाने चाहिँ उता त्यो गेटबाट आउने चाहिँ भर्खर हामी आएको गेटबाट हामी चाहिँ एयरपोर्ट ल्यान्ड भयौँ होइन हामी नै ल्यान्ड भयौँ हामी ल्यान्ड भयौँ अब चाहिँ हामीले चाहिँ छामा सानोवालाई लगेर चाहिँ घर जान्छौँ एकदमै पैसा जित्दै हुनुहुन्छ सर यहाँबाट चाहिँ एटिएम जुनमा हामीसँग चाहिँ लक्ष्मीको एटिएम छ अनि यो चाहिँ आफ्नो एटिएम तर चाहिँ ज्योति विकास ब्याङ्कबाट चाहिँ हो ल मैले चाहिँ ज्योति विकास ब्याङ्कबाट चाहिँ पैसा आउँदैछ पहिला चाहिँ कार्ड थिच्नुपर्छ एयरपोर्ट आयौँ अब चाहिँ लाज लाउँछ त्यही भएर मास्क किन्दैछौँ दिदी हजुरलाई कतिको लाज लाग्छ
भाइले चाहिँ लाउनु न एकदम क्रेजी लाज किन लाग्यो लाज मलाई लाज लागेर मार्क्स किनिदिनु भएको थियो तर भाइ चाहिँ टोयलेटको मिरर हेरेर नाच्न छोडेन एयरपोर्टको टोयलेटमा सो यिनी दुईजनाले चाहिँ मलाई धेरै अगाडि प्रेजेन्ट पठाए है सही अब एयरपोर्टको दृश्य हेर्न सक्नुहुन्छ हामीहरू चाहिँ फेरि एरोप्लेन चाहिँ चढेर पोखरा जाने भइयो होइन सो यता झन् कार आइसकेको छ ल हाम्रो फ्लाइ दुबई चाहिँ ल्यान्ड भइसकेको रहेछ हामी चाहिँ हलभित्र छौँ वेट गरिरहेछौँ भाइ रिसाको मार्क्स खोला त हेन्सम क्रेजी सबजना आफ्नो मान्छेको वेटिङमा हुनुहुन्छ त्यो लिफ्टबाट चाहिँ आउनुहुन्छ हामी चाहिँ कफी खान जान्छौँ है बिहान त्यो बाहिरको नि दृश्यहरू सक्नुहुन्छ कफी खान जाने कफी हामी जाबा खान जाने जाबा यहाँ चाहिँ दिदीले कुरा गर्नुहुन्छ मलाई चाहिँ खासै कुरा गर्न आउन्न भन्नु न हजुरले दुईवटा भन्नु भाइले नखाने रे ल मार्क्स खोल्नु पऱ्यो कि मार्क्स खोल्नु पऱ्यो क्रेजी हाम्रो वेटिङ हल चाहिँ यस्तो रहेको छ सबजना गुडिरहनु भएको छ कफी रेडी हुँदैछ भाइ तिमीले के किनेको यो कति पर्दो रहेछ 450 एकदमै महँगो है हो महँगो रहेछ दुईटा आउँछ है के भयो रे दाइको आज मेन पैसा खर्च भयो 2000 यही आहा बिल 1020 को त यही बिल आहा दाइको धेरै पैसा खर्च भयो रे पछि विदेश गएपछि पठाइदिन्छन् रे भाइले तर खुसी छौ नि खुसी एकदम तेरा तर मलाई एउटा कुरामा चाहिँ नराम्रो लाग्यो किन किनकि यति पैसा खाने पनि कफीले अलिक सस्तो बेच्छ महँगो बेचिरहेछन् तिम्रो खानेकुरालाई नि महँगो हो सस्तोमा बेच्नु हेर्नु सक्नुहुन्छ कफी चाहिँ आइसक्यो दिदीहरूको तर एडभर्टाइजमेन्ट चाहिँ हर कुरामा हुने क्या है एनसिएलको टक्क र मेरो भाइ चाहिँ खुसी हुनु पर्यो है खुसी हो नि हाँस्दिउ त दाँतै नराम्रो छ कि यस्तै गरेर चाहिँ टक्क हाम्रो समस्या मामालाई चाहिँ वेट गर्दैछौँ भाइ बहिनी एकदम हलभित्रको दृश्य यो चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट यो चाहिँ भेट हुँदाको खुसी है दिदीहरूको हामी चाहिँ दाजुभाइ अनि हाम्रो साथमा हुनुहुन्छ कुन कफी लिएको हामीले आइस अमेरिकानो आइस एनसिएल कलाई हो र हेलो हजुर कतिखेर आउनुहुन्छ हजुरले पुरै हलमा बस्यो आधा घन्टा लाग्छ आधा घन्टा लाग्छ अरे अनि यहाँ भित्र सिम्ने हुन्न अनि छामरसँग सिम्ने छैन अहिले हामीलाई बस्दा बस्दै लास्टै झिजो लाग्यो
हामीले एउटा टेस्ट गरौँ न छामाहरू त्यो पारीको दिपबाट आउनुहुन्छ कि यो बाइकबाट आउनुहुन्छ होला त्यो त पारीबाट आउनुहुन्छ होला कताबाट आउनुहुन्छ तिमीलाई सिधै आउनुहुन्छ कि छड्के आउनुहुन्छ सिधै आउनुहुन्छ हजुरलाई छड्के है अनि मलाई नि छड्के ल पछि देखाउँछु रिजल्ट राम्रो राम्रो एयर होस्टेसहरू जानुभयो हामीलाई छोडेर आउँदै हुन्छ है ल दिदीलाई चाहिँ मैले जितेँ सक्नु भएन तिमीले सक्यौ कि नै देखाउ त किन त्यो टोकेको यसो तलबाट सस्ने त्यो पुरा खाने बेला कस्तो मन पऱ्यो लास्टमा खाने बेला त बस्दा बस्दै वेटिङ गर्दा गर्दै झ्याउलायो अनि त्यसपछि हामीले एउटा कुराको चाहिँ डिसिजन गऱ्यौँ क्या मलाई चाहिँ भाइले चाहिँ दिदीले चाहिँ ब्याचलर क्लियर हो भनेर गफ लाएको थिएँ तर दिदी चाहिँ भर्खर +2 क्लियर हुँदो रहेछ अनि एजमा नि मभन्दा सानो हुँदो रहेछ तेरो बहिनी हो मेरो यो मेरो बहिनी हो है तर तिमीले मलाई झुक्काइदेऊ नि मेरो बहिनी मेरो भाइ बहिनी भन्ने नि हुन्छ भनेर ल बाई अब चाहिँ छामा सानो बाबाहरू आउनुहुन्छ होला 7:42 को चाहिँ लाइन थियो अहिले चाहिँ 8:30 भइसक्यो अब चाहिँ हामी वेटिङमा छौँ टक्क हल्का एक दुईवटा फोटोसुट गर्छौँ भर्खर चाहिँ छामाले फोन गर्नुभएको थियो छामा चाहिँ माथि हुनुहुन्छ अरे लिपबाट आउँदै हुनुहुन्छ अरे भाइले भनेको मिलो खुसी छन् हामी फेल बोथ यार हामी चाहिँ दुईवटा ट्याक्सी बुक गरेर जाने भाइ सानोवालाई त सोध्नै बिर्सेँ मैले ल घर घर भेटौँला है बाई थाहा राम्रोसँग आउनु ल हामीले चाहिँ अब छामा सानोवालाई पिकअप गरेर एयरपोर्ट छोड्दैछौँ ल बाबा छामा सानोवालाई मैले राम्रोसँग लिएर आएँ अब यही भिडियो हेर्नु होला छामा अब बहिनीहरू अब अगाडिको गाडीमा खान अघि पछि भएर गरेर सानो अब केही भन्नु न एकदम राम्रो छ नेपाल हाम्रो छ राम्रो छ हजुर त्यही नै हो केरेजी भाइलाई साइड ड्राइभर गराएको क्या मैले विवेक भाइ राम्रोसँग लैजाऊ है ल अब आजको भिडियो अब दुःख सुख अब सानोसँग अब अन्त्य गरौँ अब घर गरौँला बाटोमा अब यस्तै छ काठमाडौँ त अब हाम्रो राजधानी भएको नि अब सबैलाई थाहा नै छ धेरै कुरा के भन्ने अब अहिले बालेन सरले अब धेरै राम्रो काम गर्नुभयो हामी चाहिँ घर है केही समयको लागि अब माइजीको घर बस्ने हामीले चाहिँ सामान सबै लिएर माथि हलमा लिएर राखेर आजको भ्लग इन गर्ने र विवेक भाइले इन गर्छ सुजित भाइ हेलो ल बाई ल